सबैजनालाई नमस्कार। म सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ मेरो बोन्साई हो। यो चाहिँ फाइकस भेराइटीको इङ्ग्लिसमा रिलिजियस फाइकस भनिन्छ भने हाम्रो चाहिँ टिपिकल भाषामा, हाम्रो चाहिँ लोक भाषामा चाहिँ पिपल भनेर चिनिन्छ। र बोन्साई जति पनि बनाइन्छ प्लान्टहरूमध्ये यो पिपलको चाहिँ धेरै सुन्दर हुन्छ बोन्साई बनाउन। र दर्शक महानुभावहरू, तपाईँहरू पनि यसरी चाहिँ बोन्साई नै बनाउनुहुन्छ भने यसरी चाहिँ फाइकस भेराइटीभित्र पनि एउटा चाहिँ पिपलको बनाउनु होला, किनभने हाम्रो चाहिँ लर्निङ प्रोसेस हुन्छ बिगिनिङ हाम्रो चाहिँ होइन। अब बिगनरहरूको लागि चाहिँ पिपल नै राम्रो हुन्छ जहाँसम्म, किनभने सर्भाइभ पनि राम्ररी गर्न सक्छ, रेजिस्ट्रेसन पावर पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू, तपाईँहरू पनि यसरी चाहिँ पिपलको बनाउनु होला। र यो पिपलको जुन प्लान्टमाथि चाहिँ मैले चाहिँ बोन्साईमाथि चाहिँ वर्कआउट गरिरहेको छु, पहिलेदेखि गरिरहेको छु। जुन यसको सेप देख्नुहुन्छ, हेर्नुहुँदैछ तपाईँहरूले, यसरी चाहिँ जुन चाहिँ कर्ली भएको छ माथि होइन, अब चाहिँ अलिकति बाङ्गेर जिगज्याग स्टाइलको छ। यो चाहिँ अब त्यत्तिकै भएको छैन। यसलाई चाहिँ मैले सानो प्लान्टदेखि नै, जबकि कान्छी अमलाभन्दा सानो थियो, त्यसदेखि नै यसमा मैले चाहिँ वायरिङ गरेर चाहिँ यो खालको सेप दिएको दर्शक महानुभावहरू। र हामीले चाहिँ बोन्साई प्रायः बनाउँदाखेरि सुरुमा चाहिँ हामीले यसरी चाहिँ ट्याप रुट्स पुरा काट्नुपर्छ र बेला बेलामा यसरी चाहिँ माटोहरू चाहिँ वेस्टेज माटोहरू हामीले फ्याँक्नुपर्छ। नर्मली यसको चाहिँ जराहरू खासै छैन, हेर्नुहोस्, पुरै फ्याँक्नुपर्छ हामीले होइन। र पनि यो सर्भाइभ गर्न सक्छ, किन भन्दाखेरि यो चाहिँ पहिलेदेखि नै यो वर्कआउटमा हामी लागिसकेपछि यसरी हामीले चाहिँ रुट्सहरू ट्रिमिङ गर्ने प्रक्रियादेखि र ब्रान्चहरू सबै ट्रिमिङ गर्ने, बेला बेला मिनरल गर्ने, यो प्रक्रियामा लागिसकेपछि हामीले थोरै जरामा पनि यसको चाहिँ मेन अलिकति चाहिँ तलको चाहिँ ट्रङ्क मात्रै रह्यो भने पनि, ट्रङ्क बेस मात्रै रह्यो भने पनि बाँच्न सक्छ क्या यो प्लान्ट चाहिँ। हेर्नुहोस्, यसरी मैले सबै माटो फ्याँकेँ, यसको झिकझ्याक स्टाइलको छ। सबैभन्दा सुन्दर त भनेको यही हो दर्शक महानुभावहरू। र यसरी हामीले चाहिँ बेला बेलामा चाहिँ माटो पुरा फ्याँकेर भनौँ, त्यसको जराहरू पुरा प्रुनिङ गरेर हामीले चाहिँ फेरि चाहिँ माटो लाउनुपर्छ भनौँ, अर्थात् मिनरलहरू हामीले फेरि पुनः दिनुपर्छ, यसलाई नयाँ माटो मिनरल दिनुपर्छ, त्यसपछि मात्रै सर्भाइभ गर्न सक्छ। किन भन्दाखेरि हेर्नुहोस्, थोरै माटो, थोरै चाहिँ एकदम मल दिनुपर्ने हुन्छ। सीमित मात्रै यिनीहरूको चाहिँ माटो हुन्छ, अथवा पोटको पनि क्षेत्रफल सीमित हुन्छ, थोरै हुन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ जगाउनु धेरै गाह्रो हुन्छ। जबकि एउटा नानीलाई कस्तो हामीले चाहिँ कन्ट्रिब्युसन गरिन्छ, नानी सानो बच्चालाई त्यस्तै किसिमको हामीले चाहिँ त्यो खालको चाहिँ कन्ट्रिब्युसन दिनु सक्नुपर्छ, टेक केयर गर्नु सक्नुपर्छ, नत्र भने प्लान्ट चाहिँ मर्छ। त्यसैले गर्दाखेरि यो बोन्साई बनाउनको लागि चाहिँ हामीले चाहिँ धेरै अलिकति कसरत भनौँ, मेहनत पनि गर्नुपर्छ, किनभने बेला बेलामा यसरी चाहिँ थोरै मिनरलले बचाउनु पर्ने हुन्छ माटोहरूले, र बेला बेलामा पानी पनि होइन टाइममै दिनुपर्ने हुन्छ। पर डे गर्मीको समयमा 2 पटक चाहिँ पानी दिनुपर्छ, नत्र भने प्लान्टहरू मर्छ। फाइकस भेराइटीको चाहिँ हतपत मर्दैन, तर अरू प्लान्ट चाहिँ मर्न सक्छ। त्यसैले हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू पनि यसरी बोन्साई बन्नु छ भने तपाईँहरूले पनि यसरी चाहिँ फाइकस भेराइटीकै चुज गर्नुहोस्। जबकि टिपिकल एकदमै प्लान्ट हाम्रो वरिपरि पाइन्छ त्यो पिपल दर्शक महानुभावहरू। यसरी त्यसपछि माथिको चाहिँ अब हाँगाहरू पनि काट्नुपर्छ हामीले बेला बेलामा। मैले जुन चरा काट्नेको कुरा गरेँ, त्यस पश्चात हामीले भनेको हाँगा पनि, ब्रान्चहरू पनि प्रुनिङ गर्नुपर्छ। यसको चाहिँ बोन्साई बनाउने प्रक्रिया प्रोसेसिङ हो, यसको विशेषता भनौँ न। बोन्साई बनाउँदाखेरि हामीले जुन गर्नुपर्ने प्रक्रिया यो हो। तपाईँहरू यसरी चाहिँ हाँगाहरू ट्रिमिङ गर्नुहोस् मिनरल गरिसकेपछि। ओके दर्शक महानुभावहरू, र सबैलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, मेरो च्यानलमा थुप्रै बोन्साईका भिडियोहरू, मौरी सम्बन्धीको ज्ञानवर्धक एकदमै इन्फर्मेटिभ मोटिभेसनल भिडियोहरू पनि मैले प्रस्तुत गरेको छु। जहाँसम्म तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूलाई मेरो युट्युबभित्र प्रवेश गर्नुहोस्, वेलकम छ हजुरहरूलाई। र त्यहाँ जति पनि छ भिडियोहरू तपाईँहरूले हेर्नु सक्नुहुनेछ। मैले जानेका नलेजहरू जहाँसम्म सेयर गर्ने जमर्को गरेको छु, हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूलाई वेलकम छ दर्शक महानुभावहरू। र यसरी हेर्नुहोस्, हामीले ट्रिमिङ गरिसकेपछि लास्टमा हामीले चाहिँ पानी चाहिँ अलिकति दिनुपर्छ। र यसलाई चाहिँ अब साह्रै चाहिँ गर्मी छ भने छायामा राख्नुपर्छ। वर्षक हामीले गर्मी समयमा हामीले चाहिँ यो मिनरल गर्ने क्रम, ट्रिमिङ गर्ने, रुट्स ब्रान्चहरू ट्रिमिङ गर्ने, यस्तो खालको काम चाहिँ गर्नु हुँदैन। जब रेनी सिजन आउँछ, रेनी सिजनमा गर्ने। त्यसपछि मङ्सिर भनौँ न
मङ्सिर 10-15 गर्दा हुन्छ, खासै फरक पर्दैन र हामीले चाहिँ जाडो यामै गर्दा राम्रो र अरू समयमा गर्मीको समयमा गऱ्यो भने प्लान्टहरू मर्न सक्छ। हेर्नुहोस् र यो लास्टमा अलिकति यसरी मैले देखाएको छु हजुरहरूलाई। यो चाहिँ अब चाहिँ ट्रिमिङ गरिसकेपछि आएको चाहिँ अब भनौँ नयाँ पालुवा हो। र दर्शक महानुभावहरू आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई म जहिले पनि स्वागत गर्न चाहन्छु। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरहरूको साथ सपोर्ट चाहिन्छ। साथ सपोर्ट बिना चाहिँ म अगाडि बढ्न चाहिँ सक्दिनँ, सम्भव छैन भन्ने मान्यतालाई मनन गर्दै आजको यो भिडियो, आजको यो प्रस्तुतिलाई म यहीँ थातिरहन चाहन्छु। फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। ओके, थ्याङ्क यू सो मच। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ओके, बाई, सी यू। अन्ततगत मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.